कावासोती नगरपालिका नेपालको मध्य स्थानमा पर्ने नवलपरासी बर्दगाड सुस्ता पूर्व जिल्लामा अवस्थित एक नगरपालिका हो। विक्रम सम्वत 2071 साल वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट साबिकको शिव मन्दिर, कावासोती, पिठौली, अग्यौली र कुमारवर्ती गाउँ विकास समितिहरूलाई समेटेर कावासोती नगरपालिका घोषणा गरिएको हो। यस नगरपालिकामा 17वटा वडाहरू रहेका छन्, जसमध्ये साबिकको शिव मन्दिर गाविस परिसरबाट नगरपालिकाको मुख्य कार्यालय सञ्चालन हुँदै आएको छ। साथै सबै 17वटा स्थानबाट वडा कार्यालयको रूपमा सेवा प्रवाह हुँदै आएको छ। सङ्घीयतापछि स्थानीय सरकारको रूपमा नागरिकहरूको हरेक समस्याहरूसँग एकाकार हुने सबैभन्दा नजिकको निकाय बनेका छन् स्थानीय तह। स्थानीय तहमा विभिन्न अधिकारहरू प्रदान गरिएका छन्। स्थानीय तहका कार्यहरू समेत थपिएका छन्, जसमध्येको एक हो स्थानीय तहमा न्यायिक समितिको स्थापना। विवादको निरूपण गर्दै न्यायिक समितिले दिने न्यायिक सेवा नागरिकको जीवधन, समानता र स्वतन्त्रताको रक्षाका लागि अति महत्त्वपूर्ण भएकाले यसले कुनै नागरिकलाई त्यस्तो कुनै अधिकारमा आघात परेको भए छिटो छरितो रूपमा स्थानीय स्तरमा नै पहुँच स्थापित गर्न अहम भूमिका निर्वाह गरेको हुन्छ। कावासोती नगरपालिकामा पनि 3 सदस्यीय न्यायिक समिति गठन गरिएको छ। नगर उपप्रमुख संयोजक रहने गरी न्यायिक समितिको गठन गरिएको हो। नगरपालिकामा हालसम्म 96 जना मेलमिलापकर्ता सूचीकृत रहेका छन्। आर्थिक वर्ष 2076-77 को असार दोस्रो सातासम्ममा 118वटा विवाद दर्ता भएकोमा 72वटाको सहमति, 10वटाको न्यायिक समितिबाट निरूपण, 3वटा अदालती प्रक्रियामा, 3वटा स्थगित, 2वटा सम्पर्कमा नआएको र 28वटा प्रक्रियामा रहेका छन्। साँच्चै कावासोती नगरपालिकामा स्थापना गरिएको न्यायिक समितिले विवाद मात्रै मिलाएको छैन, वर्षौँदेखि विवादित मनहरू समेत मिलाउँदै आएको छ। न्यायिक समितिका पदाधिकारी र जनताको बीचमा फरक भएको महसुस नहुने गरी विवादको निरूपण गर्नका लागि समान आसनमा बसेर विवादको समाधान गर्ने अवसर न्यायिक समितिलाई प्राप्त हुन्छ। न्यायिक समितिको यस्तो व्यवहारबाट विवादित दुवै पक्षले आफूमाथि समान व्यवहार भएको महसुस गरी विवाद निरूपण कार्यमा सजिलो र सहज वातावरण तयार हुन्छ। न्याय निरूपण गर्दा कार्यविधि कानुनको पूर्ण पालना गरी नागरिकको जीवधन, समानता र स्वतन्त्रताको रक्षा गर्न सरकार सफल भएको महसुस नागरिकलाई गराउन सक्नुपर्दछ। समाजमा रहेको भेदभाव, छुवाछुत, लैङ्गिक हिंसा जस्ता कुप्रथाको अन्त्य गर्न स्थानीय सरकार प्रतिबद्ध रहनुपर्छ। यसलाई न्यायको माध्यमबाट उपलब्धिमूलक बनाउनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण खम्बा भनेकै न्यायिक समिति हो। समाजलाई समावेशी, मर्यादित, समतामूलक र अनुशासित बनाउनको लागि न्यायिक समितिको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। कावासोतीमा रहेको न्यायिक समितिले विवाद मिलाउन विशेष भूमिका निर्वाह गर्दै आएको छ। यसैको फलस्वरूप मेलमिलाप समाज नेपालद्वारा नवलपुर जिल्लाकै विवाद समाधानमा उत्कृष्ट अवार्ड तथा पुरस्कार समेत प्राप्त गर्न सफल भएको छ। कावासोती नगरपालिकामा स्थापित न्यायिक समितिले कस्ता विवादहरू मिलाउँदै आएको छ त? कावासोती नगरपालिका उपप्रमुख एवं न्यायिक समिति संयोजक प्रेमशङ्कर मर्दनिया थारू। विशेष गरेर यस कावासोती नगरपालिका न्यायिक समितिको संयोजक हैसियतले हामीले विभिन्न खालका विषयहरूमा हामी काम गर्दै आएका छौँ र कावासोती नगरपालिकाको यो कार्यक्षेत्रमा विशेष गरेर विभिन्न खालका मुद्दा मामिलाहरू आउने गर्छन् र प्राय अब घरायसी मुद्दाहरू, अहिले सिमानाका वादविवादका कुराहरू बढी तपाईँको आउने गरेका छन् र हामीसँग धेरै खालका मुद्दाहरू चाहिँ आएका छन् र धेरै विषयमा हामी अब मेलमिलापहरूद्वारा न्यायिक समितिबाट निरूपण गरेर र कतिपय तपाईँको अब प्रक्रियामा चाहिँ गएर चाहिँ टुङ्गिएका छन् र हामीलाई काम गर्ने केही अधिकार क्षेत्रहरू छन्। र कावासोती नगरपालिकामा हामीले संविधानले 217 मा दिएको जुन अधिकार छ
त्यो अधिकार क्षेत्रमा रहेर हामीसँग 3 जना न्यायिक समितिका सदस्यहरू छौँ। त्यसको संयोजक म आफै प्रमुख हैसियतले गरिरहेको हुन्छु र हामीले यो 3 जना न्यायिक समितिका साथीहरूले हामी बिचमा कुनै हाम्रो व्यक्तिगतसँग तपाईँको पारिवारिकसँग नातासँग जोडिएको केसेसहरू आएमा तपाईँको हामीले ती केसहरू आफै हामी हेर्दैनौँ र फरक फरक हिसाबले हामीले त्यो कानुन सम्मत तपाईँको हामीले त्यो केसहरू हेर्ने गर्छौँ र हामीसँग पनि केही अधिकार क्षेत्रहरू छन्। न्यायिक समितिले सञ्चालन ऐन 2074 को दफा 47 उपदफा 1 बमोजिम हामीलाई छुट्टै किसिमको केही अधिकारहरू छ र त्यो अधिकारभित्र रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ र हामीसँग विशेष गरेर अब केही अब आली धुरहरू होइन र तपाईँको अब कुलो पानी घाटका कुराहरू, त्यसै अर्काको बाली नोक्सानी गरेका विषयमा, चरण र घाँस दाउराहरूको विषयमा, ज्याला मजदुरी तपाईँको अब नदिएको अवस्थामा, घरपालुवा पशुपन्छी हराएको वा कसैले पाएको अवस्थामा, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह कसैले नगरेको अवस्थामा, नाबालक छोराछोरी पत्नी अब इज्जत आमोदका कुराहरूमा तपाईँको यस्ता विषयहरूमा र त्यसै गरी तपाईँको वार्षिक घर भाडा 25 लाख रुपियाँसम्म तपाईँको नदिएको अवस्थामा र अन्य व्यक्ति घर जग्गा वा सम्पत्तिमा असर पर्ने गरी रुख बिरुवाहरू लगाएको अवस्थामा र आफ्नो घरमा बलेसीबाट अर्कोको घर जग्गामा तपाईँको सार्वजनिक बाटोमा पानी झारेको अवस्थामा अब यी विषयमा तपाईँको काउसुती नगरपालिकाले न्यायिक समितिले चाहिँ आफैले तपाईँको यी विषयहरू अब निरूपण गर्न सक्छ र हामीसँग मेलमिलापका साथीहरू करिब हामीसँग 95 जना साथीहरू हुनुहुन्छ। उहाँहरूले पनि विभिन्न विषयहरूमा तपाईँको उहाँहरूले निरूपण गर्नुहुन्छ। जस्तै अब यो सरकारी सार्वजनिक सामुदायिक बाहेक अब एकाको घरमा जग्गा अर्कोले जस्तै अब च्यापी घुसाएर अब खाएको अवस्थामा पनि मेलमिलापको माध्यमबाट टुङ्ग्याउनुहुन्छ र त्यसै गरी अब सरकारी सार्वजनिक सामुदायिक बाहेक अब आफ्नो हक नपुग्ने जग्गाहरू घर वा कुनै संरचना बनाएको अवस्थामा पनि मेलमिलापको माध्यमबाट टुङ्ग्याउनु पर्ने हुन्छ र पति पत्नी बिचको सम्बन्ध विच्छेदका विषयहरू, अङ्गभङ्ग बाहेक बढीमा 1 वर्षसम्म कैद हुन सक्ने केही लुटपिटका कुटपिटका कुराहरू, गाली बेइज्जतीका कुराहरू, लुटपिटका कुराहरू, पशुपक्षी छाडेको अवस्थाको अथवा पाल्दाखेरि लापरवाही गराएको अवस्थामा र अरूको आवासमा अनाधिकृत हिसाबले प्रवेश गरेको अवस्थामा, अर्काको हक भोगमा रहेको जग्गा अवाध भोग चलन गरेको अवस्थामा र ध्वनि प्रदूषण गरी तपाईँको फोहोर मैला फ्याँकी तपाईँको छिमेकीलाई असर पारेको त्यस्तो खाले अवस्थामा प्रचलित कानुनमा तपाईँको मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई तपाईँको दायरा हुन सक्ने अन्य देवानी 1 वर्षसम्म कैद हुन सक्ने त्यसरी फौजदारी विवादहरूलाई पनि तपाईँको चाहिँ मेलमिलापको माध्यमबाट निरूपण गर्ने प्रक्रियाहरू छ। त्यसै गरी अब जग्गाको सञ्ध्यारको विषयहरूमा पनि तपाईँको जुन मेलमिलापबाट छलफल गरिन्छ। कसैको हक वा स्वामित्व भएका परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग गर्दै आएको बाटो र तपाईँको वस्तुभाव निकाल्ने निकास, वस्तुभाव चराउने चौर, कुलो, नहर, पोखरी, पाटी, पौवा, अन्त्येष्टि स्थल आदि यी विषयहरूमा पनि तपाईँको हामीले अब यसरी छलफल गराउने गर्छौँ र यसरी चाहिँ एउटा प्रक्रियागत रूपमा तपाईँको हामीले चाहिँ अगाडि बढ्ने विषय हो र यो हिसाबले हामी काम गरिरहेका छौँ। न्याय प्रशासन छिटो, छरितो, निष्पक्ष, प्रभावकारी र जन उत्तरदायी हुनुपर्दछ। न्यायिक प्रक्रिया सरल, अनुमान योग्य, जवाफदेही, पारदर्शी र सूचना प्रविधि मैत्री हुनुपर्छ। न्याय प्रशासन र न्यायिक प्रक्रिया बीच सन्तुलन भयो भने सबैका लागि न्याय सुनिश्चित हुन्छ। विवादको सिर्जना हुने बित्तिकै नागरिकसँगै रहेको सरकारले तुरुन्तै न्याय दिएको खण्डमा सबै नागरिकहरूमा न्यायिक पहुँच सरल र सहज हुन्छ। न्यायलाई पहुँच योग्य बनाउनका लागि न्यायिक समिति एक महत्त्वपूर्ण संयन्त्र हो। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र अनुरूप बनेका उचित कानुनको प्रभावकारी र सन्तुलित कार्यान्वयनबाट जनताले लोकतान्त्रिक लाभहरू पाएको अनुभूति गर्ने वातावरण निर्माण हुन्छ। कावासोती नगरपालिकामा स्थापित न्यायिक समितिबाट यहाँ आएकाहरूलाई न्याय पाएको अनुभूति गर्ने गरी कार्य गरिँदै आएको छ। कसैको झुकाव र प्रभावमा नपरी न्यायोचित हिसाबले न्याय सम्पादन गर्न समिति लागिरहेको छ। विभिन्न जटिल अवस्था आए पनि त्यसलाई सहज रूपमा न्याय दिने कार्यमा सबै मिली लागि परेका छन्। न्याय दिने कार्य जटिल छ, तर न्यायिक समिति न्याय दिने कार्यमा प्रतिबद्ध भएर लागिरहेको छ। समितिको संयोजक हैसियतले हामी न्याय निरूपण गर्न
बसेका छौँ। मैले अघि पनि भने हामीलाई पनि विभिन्न खालका विषयवस्तुहरूसँग जोडेर मान्छेहरूले तपाईँको अब हेर्न सक्छन्। त्यस कारणले हामी क्लियर छौँ। हामी न्याय दिनको लागि तपाईँको काउसिटी नगरपालिका न्यायिक समिति तपाईँको कसैको झोकामा काम गर्दैन र हामी आफ्नो हिसाबले तपाईँको कानुनी अधिकार क्षेत्रलाई जे दिएको छ हामीले त्यो गरिरहेका छौँ। र अहिलेसम्म तपाईँको मलाई लाग्छ अब विभिन्न खालका मुद्दाहरू, विभिन्न खालका विषयहरू, अब यो अलिकति झन्झटिलो विषय पनि हो, यो केसेसको कुरा गर्ने हो भने यसलाई चाहिँ समाधान गर्नको लागि यो बडो तपाईँको मानिसहरूसँग तपाईँको अब डिफ्रेन्स गर्नुपर्ने, विभिन्न विषयहरू बुझ्न पर्ने, अध्ययन अनुसन्धान गर्नुपर्छ तपाईँको। त्यो हिसाबले पनि हामी काम गरिरहेका छौँ। मलाई लाग्छ अब यसले हाम्रो यो मेलमिलाप र तपाईँको न्यायिक समितिको जुन यो अनुभव तपाईँको यो अहिलेसम्म हामीले गरेका प्राक्टिक्सहरू छ, यो प्राक्टिक्सहरू तपाईँको मलाई लाग्छ काउसिटी नगरपालिकामा करिब 200-300 केसेसहरू तपाईँको भन्दा बढी तपाईँ केसेसहरू तपाईँको अहिले मलाई लाग्छ हामीले डिफाइन गरिसकेका छौँ। त्यस हिसाबले अब यो अनुभवको हिसाबले पनि यो जटिल छ र हामीले न्याय दिने काममा हामी प्रतिबद्ध छौँ। र यसमा तपाईँको संयुक्त रूपमा हामी अब वडा अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, त्यहाँका अब वडा सदस्यहरू र तपाईँको सम्बन्धित तपाईँको मेलमिलाप समिति र तपाईँको न्यायिक समिति सबैको तपाईँको यसमा चाहिँ अब एक किसिमको लगाव भयो भने तपाईँको हामीले सजिलै नेपालको संविधानको धारा 217ले कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा गाउँसभा वा नगरसभाबाट आफूमध्येबाट निर्वाचित गरेका 2 सदस्य सहित 3 सदस्य एक न्यायिक समिति रहने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 संविधानको धारा 217 कार्यान्वयन गर्ने कानुन हो। संविधानको धारा 222 बमोजिम गठन भएको गाउँसभाका सदस्यहरू मध्येबाट गाउँपालिकाको उपाध्यक्षको तथा धारा 2023 बमोजिम गठन भएको नगरसभाका सदस्यहरू मध्येबाट नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा 2 सदस्यको निर्वाचन गरी न्यायिक समितिको गठन गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। यही प्रावधान अनुरूप कावासोती नगरपालिकामा उपप्रमुख प्रेम शङ्कर मर्दनिया थारूको संयोजकत्वमा आनन्द श्रेष्ठ र मीरा थनेत सदस्य रहने गरी न्यायिक समिति गठन भएको छ। समितिले कार्यविधि निर्माण गर्ने काम गरेको छ। त्यति मात्र होइन, न्यायिक समितिबाट भएका फैसलाको कार्यान्वयन गराउन यदि कसैले न्यायिक समितिमा सहमति जनाई फैसला भए पश्चातपछि फैसला नमाने सेवा सुविधा कटौती समेत गरिने नीति नगरपालिकाले अख्तियार गरेको छ। न्यायिक समितिको कार्यविधि पनि बनाएका छौँ र कतिपय मेलमिलाप गरिसकेपछि न्यायिक अब गाउँमा फिल्डमा गइसकेपछि काम गरेन भने तपाईँको उसलाई सेवा सुविधा रोक्नुपर्छ भन्ने हिसाबले पनि अब नगरपालिकाबाट निर्णय र कार्य उसको नगरसभाबाट पास पनि गरेका छौँ र त्यो हिसाबले पनि केही निरूपण भएका छन् हैन। निरूपण भएका केसहरूमा तपाईँको कानुन भएका छन्। त्यो हिसाबले अलिकति मानिसहरूलाई कमसेकम कानुनको चरणमा तपाईँको लिएर जाने भन्ने हिसाबले त्यो खालको हामीले काम गरिरहेका छौँ। जस्तै हामीले प्रोसेसिङको कुराहरू पनि हुन्छ हामीसँग। मैले अघि 96 भने हैन, तपाईँको 95 भने 96 जना तपाईँको 17 वडामा छन् तपाईँको हैन। अब इजलास कक्षको व्यवस्था पनि छ हामीसँग हैन। अब यो न्यायिक समितिको तपाईँको अब प्रक्रियाका कुराहरू तपाईँको हामीले निरन्तर तपाईँको एउटा चाहिँ प्रक्रियामा गएर हामी चाहिँ काम गरिरहेका हुन्छौँ। हामीले खास के भनेका छौँ भने अब यहाँबाट मेलमिलाप तपाईँको केसेसहरू गराइन्छ। मेलमिलाप तपाईँको गराइसकेपछि ती व्यक्तिहरू यहाँबाट हामी यो कानुनको चरणमा जान्छौँ भन्ने हुन्छ र त्यहाँबाट तपाईँको फिल्डमा गइसकेपछि उहाँहरू त्यो कानुनको चरणमा जानुहुन्न र हामीले उहाँहरूलाई सम्बन्धित वडा अध्यक्षज्यू, वडा सदस्य, जनप्रतिनिधिको रोहबरमा हामीले जुन पाइरहेको जुन सेवा सुविधा हुन्छ तपाईँको त्यो कानुन नहुँदासम्म तपाईँको त्यो कामहरू रोकिदिनुहोस् भन्ने खालको परिपत्र गर्छौँ र त्यो हिसाबले गरिसकेपछि यस कानुनको चरणमा चाहिँ उहाँहरू आउनु भएको छ। मलाई लाग्छ तपाईँको हिजो जसरी जनताहरू तपाईँको जुन प्रोसेस जुन प्रक्रियामा गएका थिए, जसरी तपाईँको दैनिक रूपमा तपाईँ अदालतमा जानुपर्ने हुन्थ्यो र तपाईँको त्यो अलिकति चाहिँ प्रक्रिया अलिकति प्रोसेसिङ त्यसको लामो छ र अहिले तपाईँको यति सजिलो छ। यो स्थानीय तह सरकार आइसकेपछि सम्बन्धित वडामा गइहाल्ने, वडामा तपाईँ खबर गरिसकेपछि न्यायिक समितिमा आइहाल्ने, तपाईँको अनि यहाँबाट तपाईँको प्रक्रियामा गइहाल्ने र नगरपालिकामा आइसकेपछि धेरै मानिसको त्यस्ता केसहरू होइन सजिलै छिटो छरितो टुङ्गिने। त्यो हिसाबले गर्दाखेरि धेरै सहज छ तपाईँको। किनभने अब
बेला कानुनको चरणमा केही समस्याहरू देखिएको कारणले गर्दाखेरि हामीले केही एउटा नयाँ खालको प्रक्रिया चाहिँ अपनाएका हौँ। किनभने हामीले मेलमिलाप गरिसकेपछि कानुन गर्नै पर्छ। कानुनको लागि तपाईँको मेलमिलाप गर्ने हो। एक खालको यहाँ चाहिँ कानुन गर्छु भनेर जाने, गाउँमा गएपछि कानुन नगर्ने, त्यस कारणले उसको केही सेवा सुविधाहरू रोक्ने बित्तिकै तपाईँको त्यो मान्छे कानुन गर्छन्। र नभए तपाईँको यो भएन भने, यस्तो खाले नीति भएन भने तपाईँको यो मेलमिलाप गरेको निर्णय र यो न्यायिक समितिले गरेको निर्णय तपाईँको अब कानुनको चरणमा गएन भने भोलि यो चाहिँ सस्टेन हुन सक्दैन भन्ने लाग्छ। त्यस कारणले त्यो खालको हामी रणनीति अपनायौँ। नेपालमा न्याय सम्पादनको अधिकार 3 तहका अदालतलाई दिएको भए तापनि संविधान र कानुन बमोजिम केही न्यायिक अधिकार स्थानीय तहलाई पनि दिएको छ। कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक उपाध्यक्षको संयोजकत्वमा वा प्रत्येक नगरपालिकाका उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय एक न्यायिक समिति रहने व्यवस्था संविधानको धारा 217 ले गरेको छ। तर स्थानीय तहका दिइएका यी अधिकारहरू न्यायपालिकाको अदालती संरचनाभित्र नपरे तापनि स्थानीय तहले गरेको निर्णय उप भने न्यायपालिकाको अदालती संरचनाभित्रको जिल्ला अदालतमा पुनरावेदन लाग्ने कानुनी व्यवस्था रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहलाई सामान्य प्रकृतिका विवादको निरूपण गर्ने र केही विवादमा केवल मेलमिलाप मात्र गराउन पाउने गरी 2 किसिमको क्षेत्राधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 47 ले दिएको छ। यसैको जगमा उभिएको न्यायिक समितिको औचित्य साँच्चै धेरै रहेको छ। हिजोको विवाद निरूपणको तरिका हाल न्यायिक समितिमा आउँदा धेरै फरक रहेको छ। विवादहरू मिलाउँदै अघि बढिरहेको न्यायिक समितिबाट दुवै पक्षलाई मिलाउने काम गर्ने र दुवै पक्षलाई खुसी बनाउने काम समेत गर्दै आएको छ। कयौं टुट्न लागेका सम्बन्धलाई मेलमिलापको माध्यमबाट जोड्ने काम न्यायिक समितिले गर्दै आएको छ। यसैले न्यायिक समितिको आवश्यकता अझै धेरै रहेको छ। यो मेलमिलाप भनेको दुईटैलाई खुसी बनाउने हो, विन विन भन्छ यसलाई। दुवैको चित्त बुझाएर निर्णय गर्ने विषय हो मेलमिलाप भनेको। मलाई लाग्छ अब यहाँ आइसकेपछि दुवै पक्षको रिसाएर आएका हुन्छन् होइन। जब मेलमिलापको क्षण प्रवेश गरिसकेपछि अब यो विषयमा दुईटैलाई विन विन बनाएर खुसी बनाएर तपाईँको निर्णय गर्दाखेरि मलाई लाग्छ उहाँहरू खुसी भएर जान्छन्। आफ्नो छिमेकी, आफ्नो परिवार होइन, आफ्नो नाता पर्ने साथीहरूसँग मजाले मिलेर बस्नु भएको छ होइन। कानुनको चरणमा जानु भएको छ होइन। केही एक दुई छिटफुट त्यस्ता व्यक्तिहरू हुन्छन्। तपाईँको मलाई लाग्छ यो बडा एउटा यो मेलमिलाप भनेको एउटा यो बडा संवेदनशील विषय हो। मानिसको जिन्दगीमा मसँग सम्पत्ति भएर मात्र के गर्ने, यदि मेरो जीवन खुसी छैन भने तपाईँको आखिर त जिन्दगी त हो। त्यस कारणले गर्दाखेरि मेलमिलापले खुसी बनाउने काम गर्छ। र पर्यायको रूपमा यसले सम्बन्धलाई चाहिँ सम्बन्ध विच्छेदलाई त्यसले चाहिँ सम्बन्धको एउटा चाहिँ गाँठोलाई अझ सम्बन्ध गाढा बनाउने काम गर्छ। जुन खालको छ यो प्रक्रिया मलाई लाग्छ अब प्रक्रियामा हामी नीतिगत रूपमा तपाईँको न्यायिक समितिले गर्ने प्रक्रियाहरू, उसको अधिकार क्षेत्रहरू, मेलमिलापले गर्ने जुन अधिकार क्षेत्रहरू, त्यो हिसाबले हामी सबैजना काम गरेका छौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सजिलो भाषाबाट भन्न चाहन्छु, तपाईँहरू कोही अन्यायमा पर्नु भएको छ, कोही कसैको चाहिँ दबाबमा पर्नु भएको छ भने तपाईँहरू सजिलै सम्बन्धित वडा कार्यालयमा र तपाईँको न्यायिक समितिमा त्यहाँ भएका मेलमिलाप साथीहरूसँग कोअर्डिनेसन गर्नु आएर तपाईँहरू निवेदन दिन सक्नुहुन्छ र त्यो विषयमा हामी छलफल गर्छौँ र न्यायको लागि तपाईँहरूको ढोका जहिले पनि खुल्ला छ। यो हिसाबले तपाईँहरू लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। न्यायिक समितिमा रहेर काम गर्न सधैँ सहज भने हुँदैन, केही चुनौती पनि आउने गर्दछन्। तर त्यसको समेत व्यवस्थापन गर्दै अघि बढ्दैछ कावासोधीको न्यायिक समिति। यो न्यायिक समितिले काम गरिरहँदा केही चुनौतीहरू पनि छन्। कहिलेकाहीँ हामीलाई चाहिँ यो गाली गलौज पनि हुन्छ, कहिलेकाहीँ कोही धम्की पनि आउँछ तपाईँको, र कहिलेकाहीँ तपाईँको वाद विवादलाई तपाईँको अब उपस्थित गराउन कहिलेकाहीँ चाहिँ यो वादी र प्रतिवादले केही समस्याहरू पनि हुन्छ। र निरुपण तथा सहमति भएका विवादहरूलाई अब कानुनको चरणमा लिएर जानको लागि केही समस्याहरू पनि छन्। नीतिगत कुराहरू बुझाउन एक त त्यो फिल्डमा त्यहाँका समुदायका साथीहरूलाई केही समस्याहरू छन्। र तपाईँको प्राय कर्मचारीको कमी होइन अब थिए, अहिले त हामीले एउटा चाहिँ व्यवस्था गरेका छौँ होइन। तामेलदार उजुरी प्रशासक हामीले राखिसकेका छौँ। यो अहिले चाहिँ केही समस्या थियो, अहिले सल्भ भएको छ। राजनीतिक तथा अन्य केही दबावहरू पनि हुन्छ। तपाईँको आर्थिक अब यो प्रलोभनका कुराहरू पनि आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा न्यायिक समिति क्लियर छौँ र हामी कहीँ पनि यस्तो कुरामा हामी चुक्दैनौँ। समाजमा रहेका व्यक्ति वा समुदायका हित, स्वार्थ वा आवश्यकताहरूको उपभोगमा कसैबाट अवरोध सिर्जना भएमा मर्का पर्ने व्यक्तिलाई कानुन बमोजिम निजको हित, स्वार्थ वा आवश्यकताहरूको कानुनी उपचार उपलब्ध गराउनु नै न्यायिक अधिकार प्रयोगको मूल मान्यता हो।
स्थानीय सरकार सञ्चालन ऐन 2074ले न्यायिक समितिलाई विवादको निरूपण गर्ने तथा मेलमिलापको माध्यमबाट मात्रै विवादको निरूपण गर्ने अधिकार प्रदान गरेको छ। विवादको निरूपण गर्दा विगतमा के भएको थियो, सत्य तथ्य के हो वा हुन सक्दछ, दायित्व वहन गर्नुपर्ने कसले हो, गल्ती कसको थियो वा हो जस्ता विषयहरूलाई मिहिन ढङ्गबाट विवादमा संलग्न दुवै पक्षहरूसँगै बसी छलफल गरी सत्य तथ्य पत्ता लगाई समाधान खोज्ने संयन्त्र हो। नगरपालिकाको न्यायिक समितिका बारेमा थप प्रश्न पार्दै न्यायिक समिति सदस्य आनन्द श्रेष्ठ। नेपालको संविधान धारा 217 बमोजिम विभिन्न पालिकाहरूमा न्यायिक समिति गठन प्रक्रिया अनुसार यसै काउसिती नगरपालिकामा पनि उपप्रमुख प्रेमशङ्कर मर्दनिया थारूज्यूको संयोजकत्वमा 3 सदस्यीय म आनन्द श्रेष्ठ र मीरा थनेत गरी 3 सदस्यीय न्यायिक समिति रहेको छ। विभिन्न स्थानीय निकायहरूमा विभिन्न घटनाहरू भइरहेका हुन्छन्, जो घटना नबुझेर नजानेर मानिसहरू अदालती प्रक्रियामा गएर विभिन्न झैझगडाहरू माथिसम्म पुगेर आफू बीचमा सामाजिक सद्भाव कायम नरहेको पाइएको छ। त्यसैले यी दूरीहरूलाई हटाउनको लागि नेपालको संविधान 2074 को स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 बमोजिमका विवादहरू जुन 1 सँग र 2 सँग सम्बन्धित विवादहरू जो देवानी प्रकृतिका गाउँ समाजमा, घरमा, छिमेकमा घट्ने घटनाहरूलाई लिएर हुने विवादहरूलाई स्थानीय निकायबाटै समस्याको समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ न्यायिक समिति स्थापना भएको छ। यो न्यायिक समितिमा हाम्रो काउसिती नगरपालिकामा 96 जना मेलमिलापकर्ताहरू जो 8 दिनको आधारभूत तालिम लिएर सूचीकृत रहनु भएको छ भने यसमा हाम्रो न्यायिक समितिमा 3 जनामा 1 जना उजुरी प्रशासक र अर्को कम्प्युटर सँग सम्बन्धित कर्मचारी हुनुहुन्छ। यस देवयानी प्रकृतिका घटनाहरू जो हाम्रो समाजमा फौजदारी चाहिँ सिधै प्रहरी तथा प्रशासन मार्फत अदालती प्रक्रियामा रहन्छ भन्ने देवयानी प्रकृतिका विवादहरूलाई हामीले हेर्ने गरेका छौँ। काउसिती नगरपालिकामा आर्थिक वर्ष 2076-77 मा जम्मा विवादहरू 118 वटा दर्ता भएका थिए भने यसमा 72 वटा सहमति भएको थियो। 10 वटा चाहिँ न्यायिक समिति मार्फत निरूपण भएको छ। अदालतमा 3 वटा पठाइएको छ भने स्थगित 3 वटा, सम्पर्कमा नआएको 2 वटा, प्रक्रियामा रहेको 28 वटा रहेको छ। जुन सम्पर्कमा नआएको भनेको डेरामा बस्ने, कोठा भाडामा बस्नुहुने यहाँ विवाद दर्ता गराउनुहुन्छ र पछि त्यति सम्पर्कमा आउनुहुन्न, उहाँहरूको सम्पर्क नम्बर पनि लाग्दैन। त्यस्ता विवादहरू पनि यहाँ रहेका छन् जो 2 वटा छन् भने केही विवादहरू प्रक्रियामा छन् जुन 28 वटा रहेको छ। काउसिती नगरपालिकाकोमा अब सूचीकृत मेलमिलापकर्ताहरू 96 जना रहनु भएको छ भने यस नगरपालिकामा स्थानीय सरकार सञ्चालन ऐन 2047 को दफा 1 बमोजिमका विवादहरू जो न्यायिक समितिले निरूपण गर्न सक्छ र 2 बमोजिमका विवादहरूलाई न्यायिक समितिले छलफलको माध्यमबाट मात्रै, मेलमिलापको माध्यमबाट मात्रै समाधान गर्न सक्छ। त्यसैले यस कुनै पनि गाउँघरमा अथवा कुनै वडाको कुनै काप्चामा कुनै विवाद भएमा सबैभन्दा पहिला न्यायिक समितिमा हामीले यहाँसम्म ल्याउनको लागि वडा कार्यालय, त्यहाँ रहेका मेलमिलापकर्ताज्यूहरू मार्फत यहाँसम्म आउनको लागि अनुरोध गर्दछौँ। यहाँ आइसकेपछि, नगरपालिकामा आइसकेपछि उजुरीको ढाँचा, जुन निवेदनको ढाँचा हामीसँग नै छ, त्यो उजुरीको ढाँचा लिइसकेपछि रु 100 रुपियाँको रसिद काटी उजुरी दर्ता गराउँछौँ। उजुरी दर्ता गराइसकेपछि त्यहाँ
उजुरी प्रशासकको तोक लागिसकेपछि त्यसलाई उसँग रहेका प्रमाणहरू कुनै जग्गा सम्बन्धी अथवा लेनदेन सम्बन्धी कागजी प्रमाणहरू सहित उसको नागरिकताका फोटोकपीहरू सहित निवेदन दर्ता गराउनुहुन्छ र दर्ता गराइसकेपछि हामीले सो निवेदनको नक्कल सहित प्रतिवादी जसको विरुद्धमा हालिएको छ उहाँलाई निवेदनको नक्कल सहित उहाँलाई हामीले मितिसहित लिखित जवाफको लागि उहाँहरूलाई पठाउँछौँ। पठाइसकेपछि उताबाट जो प्रतिवादी हुनुहुन्छ उहाँले प्रतिउत्तर सहित हामीसँग उपलब्ध भइसकेपछि मेलमिलापकर्ताहरूलाई उहाँहरूले दुवै पक्ष विवादित पक्षहरूले रोजेको मेलमिलापकर्ताहरूको मार्फत उहाँहरूको रोबरमा हामीले मेलमिलाप सत्र सञ्चालन गर्छौँ। मेलमिलाप सत्रमा सकेसम्म हाम्रो मेलमिलापकर्ताज्यूहरूले मेलमिलापको माध्यमबाट त्यसलाई जुन आफूले तालिमको अवधिभरमा लिनुभएको थियो उहाँहरूले त्यो विभिन्न विधि अपनाई प्रक्रियाहरू पुरा गरी सकेसम्म मेलमिलाप गराउने कोसिस गर्नुहुन्छ। यदि त्यो मेलमिलाप त्यसमा नभएको खण्डमा त्यहाँ भएका गतिविधि त्यहाँ भए गरेका सम्पूर्ण काम कारबाहीलाई न्यायिक समिति समक्ष उहाँहरूले फाइल चाहिँ उपलब्ध गराइदिनुहुन्छ, पठाइदिनुहुन्छ। त्यसपछि न्यायिक समितिले पनि सकेसम्म हामीले विवादलाई मिलाउने कोसिस गर्छौँ। हामी सकेसम्म तपाईँहरू मिल्नपर्छ, मिलेको जस्तो अरू हुँदैन। यो निरूपण गर्दा अथवा अदालती प्रक्रियामा जाँदाखेरि तपाईँहरूलाई अलि झन्झटिलो हुन्छ, एउटाको जित भएको जस्तो हुन्छ, अर्कोको हार भएको जस्तो हुन्छ। त्यसैले दुवै पक्षलाई जितका लागि हामी निकै अनुरोध गर्छौँ। त्यसपछि उहाँहरू त्यसमा पनि सहमत हुनु भएन भने जो एकदमै झगडिएका लामो पुरानो समयदेखि चाहिँ झगडिएका विवादहरू हुन्छन् त्यस्ता अलि सजिलै त्यति मिल्दैनन्। त्यस्ता विवादहरूलाई हामीले सकेसम्म अनुरोध त गर्छौँ, नभएदेखि हामीले त्यस बिचमा वडा कार्यालयको निर्णयसहित वडाको राय अनि वडा मुचुल्का सहित हामीले फाइल तयार गर्दै गइरहेका हुन्छौँ। त्यसै गरी जग्गा सम्बन्धीको भए अमिनलाई चाहिँ प्राविधिक अमिनलाई हामी अनुरोध गर्छौँ। त्यसै गरी भवनसँग अथवा कुनै अरू विवादहरू भए इन्जिनियरहरू मार्फत प्राविधिकहरू मार्फत उहाँहरूको रायसहित हामीले जम्मा गर्दै 47(1) बमोजिमका विवादहरूलाई हामीले निरूपण गर्ने गरेका छौँ। जो कानुनमा न्यायिक समितिले निरूपण गर्नु भन्ने उल्लेख गरिएको छ भने 2 बमोजिमका विवादहरूलाई निरूपण गर्न नमिल्ने भएकोले उहाँहरूलाई अदालती प्रक्रिया अथवा कानुन प्रक्रियामा जानलाई हामीले उहाँहरूलाई जानकारी गराउने गरेका छौँ। यसरी काउसती नगरपालिकाको न्यायिक समिति चाहिँ सञ्चालन रहिरहेको छ। त्यसैले सकेसम्म हामी उहाँहरूलाई मेलमिलापको माध्यमबाट गराउनका लागि मेलमिलापकर्ताहरूलाई पनि हामीले धेरै कोसिस गर्नुहोस् भनेर भनेका छौँ भने विवादित पक्षहरूलाई पनि सकेसम्म मेलमिलापको माध्यमबाट जानुपर्छ। भोलि बिहान फैसला हुँदा अथवा निरूपण हुँदाखेरि एकजना हार्ने एकजना जित्ने हुन्छ। त्यसैले यी कुराहरू धेरै कुराहरू उहाँहरूलाई हामी बुझाउने कोसिस गर्छौँ र धेरैवटा विवादहरू त यहीँ नै समाधान भएर जाने गरेको छ भने कुनै कुनै विवादहरू अब अदालती प्रक्रियामा पनि गएका छन्। विभिन्न कठिनाई न्याय सम्पादनका क्रममा नआउने होइनन्। राजनीतिक दबाव धम्की पनि नआउने होइन, तर स्वच्छ तवरले न्याय दिन समिति हरसम्भव लागिरहेको छ। काउसती नगरपालिकामा न्याय सम्पादन गर्ने कुरामा केही कठिनाइहरू पनि छन्। कतैबाट अलिकता गाली गलौजका कुराहरू पनि आउँछन्, धम्कीका कुराहरू पनि आउँछन्, राजनीतिक दबावहरू पनि थोरै हुन्छन्। अब त्यसमा कुराहरू त आउँछन्, तर पनि ती कुराहरूलाई हामीले कुनै वास्ता नगरिकन विशुद्ध जनताले काउसती नगरवासीमा का जनताले जुन आफ्नो स्वच्छ तरिकाले न्याय पाउनुपर्ने हो त्यो प्रक्रिया हामीले पुर्याएका छौँ। हामीलाई नगरपालिकाको तर्फबाट पनि मेयर साहब, उपमेयर ज्यू लगायत प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी साथीहरूबाट पनि निकै सहयोग रहेको छ। कार्यहरूलाई व्यवस्थित बनाउन, मेलमिलापलाई पक्षहरूबीच जितको अवस्था बनाउन, मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्नेदेखि विभिन्न व्यवस्थापनमा लागिरहेको छ काउसतीको न्यायिक समिति। काम प्रक्रिया कार्य सम्पादनमा कुनै त्यस्तो कठिनाइ छैन। हालसम्म हामीले
एक बमोजिमका र 47(2) बमोजिमका रेकर्डहरू छुट्टा छुट्टै रहेको छ। निवेदन दर्ता रजिस्टरहरू छुट्टै रहेको छ। मेलमिलापकर्ताहरूको उपस्थिति रेकर्डहरू छुट्टै रहेको छ। निर्णय पुस्तिका जो मेलमिलाप सत्रमा अथवा न्यायिक समितिको बैठक र निरूपण गरेका जुन फैसला गरेका रेकर्ड पुस्तिकाहरू छुट्टै छन्। अनुगमन पुस्तिका जो अदालतबाट अथवा अन्य निकाय न्यायिक निकायहरूबाट आउनुहुने अनुगमन पुस्तिका छुट्टै रहेको छ। आगन्तुक पुस्तिका, मेलमिलाप रेकर्ड पुस्तिका, डाटा रजिस्टरहरू रहेको छ। हाम्रो काउसदी नगरपालिकामा इजलास कक्षको पनि व्यवस्थापन रहेको छ। काउसदी नगरपालिका का न्यायिक समिति तथा मेलमिलाप सूचीकृत मेलमिलापकर्ताहरूको अध्ययन अवलोकन भ्रमणहरू पनि पटक पटक भइरहेको छ। त्यसैले अझै हामीले भन्नुपर्दाखेरि नवलपुर जिल्लाकै विवाद समाधानमा उत्कृष्ट भई मेलमिलाप समाज नेपालद्वारा पुरस्कारद्वारा अवार्डद्वारा पुरस्कृत पनि यस काउसदी नगरपालिकाको मेलमिलाप सत्र पुरस्कृत पनि रहेको कुरा यहाँहरू सबैलाई मैले जानकारी गराएका छौँ। त्यसै गरी हामीले 17वटै वार्डमा नागरिक वडापत्र जो न्यायिक समितिसँग सम्बन्धित नागरिक वडापत्र कस्ता कस्ता विवादहरू न्यायिक समितिमा जान मिल्ने हो भन्ने कुरालाई हामीले विभिन्न कार्यक्रम मार्फत सबै वडामा 17वटा वडामा टाँस गरिएको छ भने विभिन्न स्थानीय रेडियो, पत्रपत्रिका, टेलिभिजन मार्फत न्यायिक समितिका काम कर्तव्य अधिकार भए गरेका गतिविधिहरूलाई हामीले प्रसारण गरिरहेका छौँ। हामीले यो मिडियाहरू मार्फत, रेडियो अथवा टिभीहरू मार्फत, सामाजिक सञ्जालहरू मार्फत हामीले यसलाई प्रसारण गरिरहेका छौँ। तपाईँहरूसँग हाम्रो न्यायिक समितिको विषयमा कुनै सल्लाह सुझाव गुनासो केही छन् भने तपाईँहरूलाई राखिदिनको लागि अनुरोध गर्दछौँ। हामीले पनि केही सुधार्न पर्ने अथवा जान्न पर्ने सिक्न पर्ने केही कुराहरू छन् भने यहाँहरूसँग हामी अनुरोध गर्दछौँ। किनकि हामी थोरै कानुनका विद्यार्थी भएर कानुन पढेर हामी न्यायिक समितिमा आएका होइनौँ। तैपनि हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामीले जाने बुझेसम्म कानुनी सल्लाहकारसँग सल्लाह लिएर न्याय सम्पादनको प्रक्रियालाई अगाडि बढिरहेका छौँ। यसमा कुनै गुनासो छ, केही छ तपाईँहरूको छ भनेदेखि हाम्रा मेलमिलापकर्ताहरूबाट कुनै राजनीतिक पूर्वाग्रह भए गरेका तपाईँहरूलाई त्यस्तो लाग्छ भने हामीसँग आइदिनको लागि हामीसँग सोझै आएर छलफल गरेर के कसो हो भनेर हामी समस्याको समाधान गर्न तयार छौँ। अदालती प्रक्रियामा गएर समेत टुङ्गिन नसकेको विवादलाई समेत कावासोती नगरपालिका न्यायिक समितिमा छलफलपछि टुङ्गाइएको छ। जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पुगेका जटिल विवादहरूलाई यस न्यायिक समितिले मेलमिलापको माध्यमबाट टुङ्गाएको छ। वर्षौँदेखि नटुङ्गिएका विवादहरू मिलाउँदा पक्षहरू समेत खुसी हुने र आफूहरूलाई समेत आत्मसन्तुष्टि मिल्ने बताउनुहुन्छ न्यायिक समितिका सदस्य आनन्द श्रेष्ठ। अझै हामीले साँच्चै भन्नुपर्दाखेरि अदालती प्रक्रियामा गएर पनि टुङ्गो नलागेका जो विवाद अदालतमै रहिरहेको तर यहाँ परिवार समाजमा चाहिँ थोरै अस्तव्यस्त रहेको विवादहरूलाई हामीले अदालती प्रक्रियामा गएको ढङ्गबाट भन्दा अलि थोरै अर्को ढङ्गबाट निवेदन दर्ता गराएर उहाँहरूको विषयमा छलफल गरेर जो एउटा विवाद थियो उहाँहरूको पारिवारिक विवाद थियो, सर्वोच्च अदालतसम्म पुगेको थियो। उहाँहरू पुनरावेदन हुँदै सर्वोच्च अदालतसम्म पुगेको विवादलाई काउसदी नगरपालिकाको न्यायिक समितिमा छलफल गरी समाधान भइसकेपछि सो मिलापत्रको प्रतिलिपि लिएर गएर सर्वोच्च अदालतबाट सो मुद्दालाई निकालेर यहाँ विवाद समाधान भएका घटनाहरू हामीसँग छन् भने जिल्ला अदालत तथा पुनरावेदन गर्न जानुहुने सम्पूर्ण कोही व्यक्तिहरूको पनि यहाँ हाम्रो मेलमिलाप सत्रमा न्यायिक समितिमा छलफल भई पारिवारिक विखण्डन हुनलाई एकदम अन्तिम अवस्थामा भएको तथा सात सिमाना सम्बन्धी पनि अत्यन्तै एकदम जटिल अवस्थामा रहेको विवादहरूलाई यस न्यायिक समिति मार्फत चाहिँ समाधान गरी अदालतमा चाहिँ चलिरहेको विवादलाई उहाँहरूको चलिरहेको मुद्दालाई समेत यहाँको मिलापत्र लगेर
उहाँहरूले समाधान गरेर अहिले राम्रो घर परिवार तथा छिमेकमा राम्रो भएको अवस्थाहरू हामीले देखिरहेका छौँ। यस्ता घटनाहरू हामीले मिलाइसकेपछि यहाँ आउनुहुने हाम्रो जो विवादित पक्षहरू असाध्यै खुसी हुनुहुन्छ। उहाँहरू ओहो हामी धेरै खुसी छौँ, तपाईँहरूले यस्तो राम्रो प्रक्रिया गरिदिनु भयो, हामी अत्यन्तै दुःख पाइरहेका थियौँ, हामी धेरै नजानेर नबुझेर हामी त्यसो गरेछौँ, यति राम्रो प्रक्रिया रहेछ, हामी सबैको जितको अवस्था यहाँ नगरपालिकाबाट हुने रहेछ, हामीलाई थाहा भएन। अब आइन्दा दिनहरूमा यस्ता कुराहरू हामी गर्दैनौँ, यस्ता गल्तीहरू दोहोऱ्याउने छैनौँ, हामी आपसमा मिलेर बस्नेछौँ, हामी समाजमा पनि भएका घटनाहरूलाई न्यायिक समितिमा जानको लागि हामी अनुरोध गर्छौँ भनेर उहाँहरू अत्यन्तै खुसी भएर यस नगरपालिकाबाट निस्किरहँदाखेरि हामी पनि अत्यन्तै आत्मसन्तुष्टि हुन्छौँ। हामीले सर्वोच्च अदालतसम्म, जिल्ला अदालतसम्म गएका विवादहरूलाई हामीले मेलमिलापको माध्यमबाट यहीँ नगरपालिकाबाट समस्याको समाधान भएको पाउँदा हामी आफै एकदमै मनबाटै भित्री आत्माबाटै हामी खुसी हुन्छौँ र हामीले यो गाउँ समाजमा कुना कुनामा रहेका विवादहरूलाई सकेसम्म सिंहदरबारको अधिकार घर घरमा भने जस्तै यी विवादहरू जुन घर घरमा छन् तिनीहरूलाई यहाँसम्म ल्याएर विवादको समाधान भएको छ। समितिका अर्का सदस्य मीरा थनेतलाई न्यायिक समितिबाट विवादित पक्षहरूको विवाद समाधान गर्दै टुटेका सम्बन्धहरूलाई जोड्न पाउँदा खुसी लागेको अनुभव सुनाउनुहुन्छ। हामी छलफलमा बस्दाखेरि, निरूपण गर्दाखेरि जुन कि पहिल्यैदेखि अदालत र गाउँघरमा पञ्चायतीकाल जस्तो छलफल गराउँदा मान्छेहरूलाई एकजनाको मात्रै जित हुन्थ्यो भने अहिले यो मेलमिलापकर्ता र मेलमिलापमा आइसकेपछि जुन कि धेरैलाई जित भएको अनुभव छ। किनकि हाम्रो प्रक्रिया छ जस्तै गोपनीयता छ, छलफल गराउने नियम नीति छ र हामी जस्तै छरछिमेककै आडमा छौँ भने हामी पहिला गाउँघरमा जस्तो थियौँ त्यस्तो होइन कि मेलमिलाप कक्षामा आइसकेपछि हामी कस्तो हुन्छ भने आफ्नै प्रक्रियाद्वारा, मेलमिलापकै प्रक्रियाद्वारा, न्यायिक समितिकै प्रक्रियाद्वारा हामीले काम गर्छौँ र कतिपय घटनाहरू कस्तो हुन्छ भने सात सिमाना, कुलो, पानीको विवाद हुन्छ, एकअर्का घरका सध्यारहरू बोल्नुहुन्न र उहाँहरू निकै वर्ष समय नै बितिसक्छ होइन। उहाँहरूले त्यो के अरे उहाँहरूको सम्बन्ध राख्नलाई हामीले छलफलमा उहाँहरूले न्यायिक समितिमा आउँछन्, न्यायिक समितिमा आइसकेपछि उहाँहरूको मेलमिलापकर्ताद्वारा छलफल गराउँछ। छलफल गराउँदाखेरि उहाँहरूले एकदम मिलेर जानुहुन्छ र उहाँहरूको पुनः त्यो पहिलाकै सम्बन्ध जस्तो उहाँहरू मिलेर बस्नुहुन्छ। आज हामी के छौँ त मान्छेहरू होइन, जुन कि त्यत्रो 3-4 वर्ष हामी नबोलेका छिमेकीसँग आज हामी यो सानो गल्तीले गर्दा हाम्रो यस्तो सम्बन्ध टुट्यो र उहाँहरू मिलेर जानुहुन्छ र गर्व लाग्छ। किनकि टुटेको सम्बन्धहरू पनि होइन जोड्नलाई हामी जोडेका छौँ र आज जुन कि खुसी लाग्छ होइन। त यो ठाउँमा बसेर मात्र होइन कि यो ठाउँमा बसेर हामी मात्र होइन कि सबैजना होइन खुसी छ, खुसी हुनु भएर जानुभएको छ र गर्व लाग्छ। हामीले गर्दा 2-4 शब्द बोल्न पाउँदा र उहाँहरूलाई सम्झाउन सक्दा र उहाँहरूको मन जित्न सक्दा उहाँहरू मिलेर जानुहुन्छ। उहाँहरू 2-3 वर्ष टुटेको सम्बन्ध पनि जोडिन्छ। स्थानीय तहमा उत्पन्न भएको विवादको निरूपण पक्षहरूका बीचमा हार वा जितको अवस्था सिर्जना गर्ने गरी निर्णय गर्ने संयन्त्र न्यायिक समिति होइन। दुवै पक्षले जितेको महसुस हुने किसिमको परिणाम आउने तरिकाबाट विवादको निरूपण गर्ने संयन्त्र हो। विवादको विषयवस्तुलाई व्यक्तिको अधिकारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गराई सामाजिक एकतामा जोड दिने संयन्त्र हो। पक्कै पनि कावासुतीको न्यायिक समितिबाट कुनै पक्षहरूको हार र कुनै पक्षको जित नगराई सबै पक्षको जितको अवस्था
गराउँदै आएको छ। साँच्चै न्यायिक समितिमा आउनु अघि आक्रोशले भरिएका स्वरहरू फर्कँदा हँसिलो अनुहार बनाउँदै जाने गरेका छन् अनि कहिलेकाहीँ टुट्नै लागेका सम्बन्धहरू पनि जोडिएका छन्। यस्तै अनुभव छन् कावासोती नगरपालिकामा सञ्चालित सामुदायिक मेलमिलाप कार्यक्रमकी संयोजक धनीमाया अधिकारी पौडेलको। नगरपालिकामा निवेदकहरू आउँदाखेरि अब कोही त अलिकति केही दायाँ बायाँ बुझेर पनि आउनुभएको हुन्छ भने कोही अलिकति नबुझेर आउनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले प्रक्रियाको बारेमा कसरी जाने के गर्ने भनेर पनि सिकाइदिन्छौँ र कोही चाहिँ तत्कालै गर्नुपर्ने पनि आउनुहुन्छ र अनि निवेदन दर्ता भइसकेपछि हामीले चाहिँ न्यायिक समिति र अनि मेलमिलापले गर्नुपर्ने प्रक्रियाहरू पुरा गरिसकेपछि छलफलको लागि आउँदा एकदमै कुनै यति आक्रोशमा आउनुहुन्छ अथवा के गर्छ र न्यायिक समितिले अथवा मेलमिलापले के नै गर्छ र भन्ने जस्तो सोच र विचारहरू लिएर आउनुहुन्छ र कोही यस्तो आउनुहुन्छ त्यो भित्र छिराइसकेपछि पनि हामीलाई चाहिँ छलफल अगाडि बढाउनको लागि अत्यन्तै गाह्रो हुने पनि हुन्छ र केही चाहिँ हामीले आफ्नो प्रक्रियाहरू अनुसार हामीले प्रयोग गरिसकेपछि अलिकति छलफलमा चाहिँ भाग लिनुहुन्छ। लिइसकेपछि एकदमै आक्रोशमा आएको पनि बिस्तारै बिस्तारै हाम्रा चाहिँ प्रक्रियाहरू हाम्रो मेलमिलाप कार्यक्रममा 7 पाइलाहरूलाई पार गर्दै हामीले छलफल अघि बढायौँ भने बढाइसकेपछि उहाँहरूलाई चाहिँ त्यही हो, हामीले चाहिँ दुवैजनाको मन माझ्ने र आफ्ना समस्याहरू ओकल्ने र ती समस्या समाधान आफै गर्ने चाहिँ हामीसँग एउटा तालिम सिकेको हुँदा त्यसैलाई अगाडि फलो गर्दै जान्छौँ। त्यसपछि सहमति भइसकेपछि एकदम आक्रोशमा आएर भित्र पस्न नसक्नेहरू पनि वास्तवमा हामी चाहिँ दुवैमा कमजोरी रहेछ, हामी दुवैले यसरी चाहिँ सहमति गर्नुपर्ने रहेछ भनेर अनि राम्रोसँग मिलेर चाहिँ जानुहुन्छ। र कुनै विवाद चाहिँ अब 3 पटक पनि बस्न पर्ने हुन्छ, 2 पटक पनि बस्न पर्ने हुन्छ र यस्ता विवाद आउँछन् कहिलेकाहीँ श्रीमान श्रीमतीका। अब हाम्रो ज्वलन्त उदाहरणहरू पनि छन्। अब श्रीमान श्रीमतीको कति पटकौँ चाहिँ मेलमिलाप गरेर अनि मेलमिलापबाट सहमति हुने अनि कार्यान्वयनमा नउतार्ने, कहिले उतार्ने हुँदै पनि अदालतसम्म पुग्ने, अब जिल्ला अदालत लास्टमा गएर सर्वोच्च अदालतमा पुगेर पनि मिल्न नसकेका विवादहरू पनि यहाँ आएर छलफल गरेर अनि यहाँको छलफलबाट दुवैजनाको चित्त बुझेर मिलेर अहिले आएर उहाँहरूले चाहिँ आफूहरूले पाउनुपर्ने, श्रीमतीले पाउनुपर्ने, बच्चाबच्चीले पाउनुपर्ने र श्रीमानले पाउनुपर्नेमा चाहिँ भागबन्डा गरेर पनि बस्नुभएको छ। त्यस्ता उदाहरणहरू पनि छन् र कुनै उदाहरणहरू यस्ता छन् श्रीमान श्रीमतीको एकदमै मनमुटाव भएर घर परिवारदेखि नै बाहिर भएर अनि माइती पक्षले पनि अब यो ज्वाइँसँग बस्यो भने मेरो बहिनीको अथवा मेरो छोरीको जिन्दगी जान्न, हामीले उसलाई चाहिँ सम्बन्ध विच्छेद गराउनै पर्छ भनेर अन्तिम अवस्थामा आएका श्रीमान श्रीमतीहरूलाई पनि छलफल गरेर हाम्रो मेलमिलापको प्रक्रियाबाट छलफल गराउँदा उहाँहरूलाई दुईटैलाई महसुसीकरण हुने गरेर गराउँदाखेरि उहाँहरू मिलेर अहिले राम्रोसँग बसेर अहिले श्रीमान श्रीमती एकदम राम्रो भएर अब घरमा अहिले पनि सासू ससुराबाट त्यति राम्रो हुन नसकेपछि श्रीमानले अलिकति पर डेरामा राखेर पनि राम्रो भएको छ। उहाँको एउटा बच्चा छ, अहिले उहाँले पटक फोन पनि गर्नुहुन्छ, दिदी हजुरहरूले गरेको छलफलले मलाई धेरै राम्रो भएको छ, मेरो श्रीमान सुध्रिनु भएको छ, साह्रै खुसी लाग्यो भन्ने जस्ता कुराहरू पनि गरिरहनुहुन्छ। यसरी चाहिँ पारिवारिक विवादहरू पनि यसरी भइराखेका छन्। अरू कुराहरू पनि अब धेरै अग्रजहरूका पनि विवादहरू आउँछन्। अग्रजहरू आउँदा के भन्नुहुन्छ, के गर्ला र यो मेलमिलापले के नै गर्न सक्छ र के छ र भन्ने जस्तो चाहिँ भान बोकेर आउनुहुन्छ। जब आइसकेर भित्र बसी एकछिन उहाँहरूको एउटा राजनीतिक हुन्छ, एउटा अब पढे लेखेका कुराहरू धेरै कुराहरू गर्दै हुन्छ। लास्टमा आएपछि हाम्रो प्रक्रियामा छिरिसकेपछि उहाँहरू पनि मन्द भएर अनि हैछ वास्तवमा भनेर मिलेर गएका उदाहरणहरू छन्। यसरी चाहिँ हाम्रो मेलमिलाप कार्यक्रमले न्यायिक समितिको मातहतमा रहेर न्यायिक समितिको नीति र नियमलाई पालना गरेर अनि दुईटैको जित र दुईटैको हित गर्ने गरी कार्यक्रम चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। न्यायिक समितिले मेलमिलाप सम्बन्धी अधिकारको प्रयोग गर्दा भूतकालको तिक्ततालाई भुल्ने, वर्तमानको यथार्थलाई स्वीकार गर्ने तथा भविष्यको आवश्यकतालाई सामूहिक अधिकारको रूपमा विकास गराउने किसिमबाट गर्नुपर्दछ। नागरिकहरू बीचको सम्बन्धलाई सुदृढ र गाढा बनाउनेतर्फ ध्यान दिनुपर्दछ।
सम्झौतामा केही लिने र दिने शर्त हुने हुनाले लेनदेन नमिलेको खण्डमा यसले झन् बेमेलको स्थिति सिर्जना गर्ने भएकाले मेलमिलापले सम्झौता भन्दा पनि सम्बन्ध स्थापित गर्न जोड दिनेतर्फ केन्द्रित रहनुपर्दछ। सहमतिपूर्ण सम्बन्धको विकास गर्न सकियो भने समाज एक हुन्छ र न्यायिक समितिको समेत औचित्य अझै गहकिलो बन्नेछ। यसैले न्यायिक समितिलाई थप सबलीकरणका लागि बेला बेलामा मेलमिलापकर्ताहरूका लागि क्षमता अभिवृद्धिदेखि जिल्ला अदालतका न्यायाधीशबाट समेत कावसोतीको न्यायिक समितिको अवस्थाको जानकारीसहित सल्लाह र परामर्श समेत हुँदै आएको छ। यसले न्यायिक समितिको महत्त्वलाई थप बढाउने गरेको छ र सोही अनुसार काम समेत अगाडि बढिरहेका छन्। साँच्चै न्यायिक समितिको औचित्य जति छन् यसका सीमाहरू पनि नभएका होइनन् र पनि यसका आफ्नै कानुनी रूपमा अधिकार क्षेत्रहरू समेत रहेका छन्। कसैले पनि समाजबाट अलग्गिएको वा आफ्नो अधिकार प्रयोगमा आघात भएको वा आफूलाई अन्याय भएको महसुस नगर्ने वातावरण सहमतिले बनाउँछ। यस्तो वातावरण बनाउने संयन्त्र न्यायिक समिति हो। न्यायिक समितिले वास्तविक अवस्थाको यथार्थ चित्रण गर्दै सहजीकरण गर्ने भूमिकामा आफूलाई स्थापित गराउँदै विवादका पक्षहरूलाई निकास आफै निकाल्न प्रेरित गर्नुपर्छ। मेलमिलाप भनेको व्यक्तिको इच्छामा आधारित अवधारणा भएकाले अवस्था अनुसार कतिपय अवस्थामा सहजीकरणको मात्रै भूमिकामा न्यायिक समिति रहनुपर्दछ। न्यायिक समितिले फैसला गर्दैन, सामूहिक निर्णय मात्रै गर्दछ। स्थानीय तहमा उत्पन्न भएको विवादको निरूपण पक्षहरूबीच दुवैले जितको अनुभूति गर्ने गरी गर्दछ। विवादको विषयवस्तुलाई व्यक्तिको अधिकारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गराई सामाजिक एकतामा जोड दिने संयन्त्र न्यायिक समिति हो। यसले वर्षौँदेखि अल्झिएका मुद्दा मामिला मात्र मिलाउँदैन, मेलमिलापको माध्यमबाट बाजिएका मनहरू समेत मिलाउने काम गर्दछ न्यायिक समितिले। यसैले न्यायिक समितिलाई मुद्दाको छिनोफानो मात्र होइन, मनहरू बीचको द्वन्द्वको छिनोफानो गर्ने संयन्त्र समेत मान्न सकिन्छ।